वर्ड भयो, शब्द भयो भन्ने पनि भयो. अब यो पायलको खोजीमा हुन्छ एकजना क्यारेक्टर, एकजना खलपात्र हाम्रो उदय सर, त्यसमा उहाँ भूमिका निर्वाह गर्दै हुनुहुन्छ. त्यति धेरै उहाँलाई मैले जानकार गराइसकेको छैन कि, फेरि अहिले मैले नै भनिदिइहालेँ कि होइन. नायिकाजीलाई पनि यतै धेरै गरौँ होला. म चाहिँ मेन पायल हो, म त रिया श्रेष्ठ हो. रिया भन्दा एकदम फरक पायल छु म. अब त्यो चाहिँ फिल्म आएपछि मात्रै थाहा हुन्छ. यो फिल्ममा कसरी जोडिनु भयो? म यो फिल्म, अब म कलाकार हो. कलाकार भनेको जुन फिल्ममा जे चिजमा पनि जोडिहाल्छ नि आफ्नो कलामा, होइन होइन हो नि. म कलाकार हो, अब मेरो कामै यही हो त. अभियसली काहीँ न काहीँ त म जोडिहाल्छु. ग्याप त मैले 6 महिना अगाडि पनि मैले मेरो आफ्नो भन्ने मुभी गरेको छु नि त. अब त्यो चाहिँ भइरहेछ कामहरू. मुभी त सक्यो तर एडिटिङहरू डबिङहरू भइरहेछ. मिडियामा त देखिरहेको छु नि त, प्रोग्राम भइरहेछ नि त. धेरै प्रोग्राममा बिजी छु, म्युजिक भिडियो पनि गरिरहेको छु. अनि खास चाहिँ मुभी मैले अलि नगरेको कारण चाहिँ अलिकति अब के नभएर गरे हो होइन. प्रोग्राममा पनि धेरै बिजी भएर टाइम दिन नसकेर पनि मैले नगरेको हो. अहिले चाहिँ दाइले मलाई अलि पहिल्यैदेखि भन्नुभएको थियो, एउटा आफूलाई सुहाउने क्यारेक्टर पनि छ रिया, अब त्यसमा काम गर्नुपर्छ भनेर पहिल्यैदेखि भन्नुभएको थियो. अनि मलाई स्टोरी पनि मन परेको हो. उहाँले पहिला सुहाउने क्यारेक्टर छ, एकचोटि भेटेर बसेर सुन, मन पऱ्यो भने काम गरौँ भन्नुभएको थियो. मैले बसेर सुने पनि मलाई एकदम मन पऱ्यो, र मलाई खाने एकदम मनदेखि खाने भएर चाहिँ मैले गर्न लागेँ. मार्केटमा 20 लाख 15 लाख 10 लाखको कुरा छ, तपाईँले चाहिँ लड्नु मिल्ने भएसम्म कति पारिश्रमिक? अब त्यो लाखौँमा भन्दा पनि मैले भन्न अलि मिल्दैन. लाखौँ भन्दा बेसी नै छ छन चाहिँ, होइन त्यो चाहिँ लाखौँभन्दा बेसी छ, करोड चाहिँ छोएको छ, होइन. त्यो चाहिँ बिस्तारै भनौँला, एकदम पर्सनली भनौँला तपाईँलाई. हिसाब किताब कहाँ म भन्छु, पत्रकार लिने मेन कुरा त्यही हो कि. गर्मीले पुरा ऊ भइसक्यो मलाई. अब मैले अलिकति यसबारेमा भने, रियाजीलाई फेरि सोध्न चाहे मैले, होइन, दाइले भनिराख्नु भएको थियो त्यही भएर खेल्दै भन्नुभयो, होइन. यसमा जस्तै मैले सोध्न खोजेको अघि चाहिँ कथा मन परेर खेल्नु भएको हो अथवा पारिश्रमिक मन परेर खेल्नु भएको हो अथवा तपाईँले दाइले भनिदिनु भएको छ एउटा खेलिदिउँ भनेर खेल्नु भएको? होइन, यस्तो हो खास चाहिँ उहाँसँग पहिलेदेखि चिनेको. उहाँले भन्नुभएको थियो एउटा स्क्रिप्ट मसँग छ, अलि सुहाउँदो, होइन, एकचोटि बसौँ, कुरा गरौँ, भेटौँ, स्क्रिप्ट सुनाउँछु कस्तो लाग्छ, त्यसपछि काम गरौँ भन्नुभएको थियो. मैले सुनेँ र उहाँसँग पनि मेरो राम्रो छ, पहिलेदेखि उहाँले पनि मलाई वाच गर्नुभएको थियो, मैले पनि उहाँसँग चिनजान भएको नाता पनि, र प्लस मलाई स्क्रिप्ट पनि मन परेर चाहिँ मैले काम गरेको. त्यो अरू यताउति भन्ने चाहिँ मलाई थाहा भएन, होइन सर. सर के छ अब तपाईँ चाहिँ, अब फिल्म तपाईँ आफू पनि मेकिङ गरेको मान्छे, फिल्म खेल्नलाई चाहिँ के कुराले हजुर यो विषयमा चाहिँ के भन्न चाहन्छु भने, म विशेष त हाम्रो डाइरेक्टर साहेबसँग चाहिँ एउटा दोष पनि हो, उहाँसँग कुरा भइरहन्थ्यो यो सन्दर्भमा चाहिँ. यसमा उहाँले जुनै पनि उहाँले स्क्रिप्ट लेख्ने पाउने बित्तिकै मलाई खबर गर्नुहुन्थ्यो. अनि यो समयमा चाहिँ उहाँले चाहिँ ल तपाईँलाई एकदम स्विट हुने खालको, म त अब अलिकति एजमा पनि अलिकति होइन क्रस गरिसकेको मान्छे हो, तपाईँको लागि चाहिँ एकदम सुइटेबल रोल छ, कथावस्तु छ, यदि तपाईँलाई मन पऱ्यो भने चाहिँ ठिक छ, तपाईँलाई स्वागत छ भन्नुभयो. अनि उहाँले स्क्रिप्टहरू मलाई पठाउनु भयो, मैले पनि पढेँ, ठिकै छ, कथावस्तुहरू मलाई मन पऱ्यो है. त्यसै कारणले गर्दा उहाँको जुन निमन्त्रणा स्वीकारेको मात्र हुँ. खास म त्यस्तो भेटरन कलाकार पनि होइन, म ऊ पनि होइन, जस्ट एउटा होइन साथीभाइहरूको एउटा अनुरोधलाई स्वीकारेको भन्नु पऱ्यो. म दर्शक बाहिर बसेर वाच गर्नु होला नि त, नेपाली फिल्म सिनारियो कस्तो छ भनेर तपाईँको आफ्नै. हजुर, अवश्य पनि हजुरहरूको जति पनि च्यानल छ म सबै हेर्छु, विशेष त हाम्रो यो सनम के अरे सगनम बहिनी, उहाँको स्पष्ट नभए पनि प्रोग्रामहरू चाहिँ हेर्थेँ, उहाँको हाँसो जस मलाई राम्रो लाग्थ्यो है. यहाँ सरहरूको पनि, यहाँ होइन पत्रकारहरू त जति पनि हुनुहुन्छ सरहरूको त अब त्यो अब लेजेन्डरी नै हुनुहुन्छ, तपाईँहरूको त त्यसै आइहाल्यो है. जो सबैको म हेर्छु, समय त्यत्रो त मिल्दैन होइन, त्यही पनि फाल्टु समयमा यसो हेरिन्छ नयाँ न्युजहरू के आएछ नेपालको के कस्तो कस्तो छ, हामी हेर्छौँ सबै. यहाँको भन्दा धेरै माया लाग्छ, जहाँ यहाँ बस्दाखेरि हामीहरूलाई त्यति कन्सर्न हुँदैन होइन नेपाल भनेको के हो, तर उता धेरै माया लाग्छ. हामी त विशेष त
यहाँको हाम्रो परिवार साथीभाइ इष्टमित्र यहाँको कल्चर सोसाइटी अनि के भन्नु अब त्यस्तै अब साहित्य अब कला आदिहरू धेरै मिस गर्छौँ अनि फ्यामिली अब उता उता त्यस्तै हो अब जस हामी मिस गर्छौँ धेरै मिस गर्छौँ हजुर यो पायल चाहिँ मेरो जस्ट एउटा साधारण रोल छ है यसमा चाहिँ एउटा मेच्योर कलाकारको आवश्यक परेको रहेछ त्यस कारणले गर्दाखेरि म चाहिँ यहाँ खेल्ने कलाकारहरू चाहिँ जति पनि अब पीडितहरू छन् उनीहरूको उद्धार गर्ने एउटा अभिभावकको रूपमा चाहिँ देखा पर्दो रहेछु मैले स्क्रिप्ट हेरे अनुसार जस मलाई आशा छ ठिकै भन्नु कथावस्तु राम्रो होइन निभाउनु नसके पनि ठिकै सम्बन्ध हुन्छ होला गर्नु सक्छु होला भन्ने जोस आज जोस र जागरले चाहिँ म लागि परिरहेको छु हजुर अब उद्देश्य बढाएको छ एउटा टिमवर्क हो अहिले नेपालमा नभएर अरू जुनसुकै बलिउड जहाँ पनि एउटा टिमवर्क हुन्छ चलचित्र बनाउनको लागि जसरी अहिले हामी तपाईँहरूसँग पनि एउटा पत्रकारहरू अन्य साथीहरू पनि धेरै छन् तर तपाईँहरूलाई हामी एउटा बोलायौँ यो चाहिँ एउटा टिमवर्कको हिसाबले चाहिँ हामी एक एउटै छानामुनि थियौँ त्यसले गर्दाखेरि मैले काम गर्दाखेरि दिनेश लिङदेनलाई सम्झिने र दिनेश लिङदेनले काम गर्दाखेरि मलाई सम्झिने एउटा स्वाभाविक रूप हो मेरो एउटा चेला पनि हो उसलाई मैले चिफ एसिस्टेन्ट डाइरेक्टरबाट चाहिँ उठाउँदै ल्याएको हो त्यसले गर्दाखेरि पनि उसले मलाई नजिकबाट चिन्छ त्यही भएर पनि होला जस्तो लाग्छ मलाई होइन होइन त्यो होइन त्यो होइन दिनेश लिङदेन अलिकति अब अलिकति यस्तोमा अलिकति हाँसो अलिक जोक गर्छ त्यो होइन पायल भन्ने उमा चाहिँ म अरू चलचित्र जस्तै खलपात्र खेलेको हुनाले खेल्ने हुनाले यसमा पनि मेरो सशक्त खल खलपात्र छ होइन यसमा भिलेनको रोल छ जसले चाहिँ त्यो चलचित्रलाई एउटा नेगेटिभ हिसाबले ग्रिप गर्छ होइन जहाँ पनि हुनु त अन्त्यमा नेगेटिभको अन्त्य हुन्छ त्यस्तै यसमा पनि हुन्छ होला त्यो चाहिँ म अहिले भन्दिनँ तर नै पायलमा एउटा सशक्त भूमिका छ मेरो नेगेटिभ रोल यो असार 27 भनेको तर अलिकति निर्माताजीहरूले चाहिँ होइन यो अलिकति झरिबादल हुन्छ कि भनेर अलिक पर सार्ने कि भन्ने कुरो चाहिँ भएको छ तर निश्चित भएको छैन सम्पूर्ण कामहरू चाहिँ सकिसकेको छ आरुषी मेरो त भन्नु केही पनि छैन खास वास्तवमा अब डाइरेक्टर साहबले जे भन्नुभएको छ त्यो लगभग मेरो चाहिँ सहमति छ भन्नाले खास पायल भन्ने बारे चाहिँ स्क्रिप्ट चाहिँ मैले पनि अध्ययन नगरेको अब हुनु चाहिँ अब कलाकारको भूत चाहिँ चढेको तर समयले निकै पर्दैन छोडिसकेको अब त्यो पायलको बारेमा चाहिँ एक्ज्याक्टली मैले यही भन्न सकिनँ होइन अब आशा छ डाइरेक्टर साहबले पक्कै पनि अवश्य पनि राम्रै बनाउनुहुन्छ होला आशा गरौँ भन्ने लागेको छ र पायलमा मेरो एउटा अवश्य पनि राम्रै भूमिका छ होला भन्ने लागेको छ यही हो भूमिका भन्ने चाहिँ मैले क्लियर भन्न सकिनँ खुसी हुनुहुन्छ खुसी छु भन्नु पऱ्यो मेरो एकदमै घरभित्रको सदस्य आफ्नै सोल्टी विशेष यही कारणले गर्दा म पनि दुई तिन दिन भयो हस्पिटल जानु पाएको छुइनँ हामी यही अभियानमा पनि छौँ र उहाँलाई उहाँले चाहिँ रु 10,000 सहयोग गर्दै हुनुहुन्छ यही अब यो हाम्रो पायलको हाम्रो यो एउटा सुसाइड भनौँ न होइन हाम्रो प्रेस मिट कार्यक्रममा नै उहाँले त्यो हस्तान्तरण मतलब उहाँले दिँदै हुनुहुन्छ हामी मार्फत नै चाहिँ हामी बिरामीलाई हातमा बिरामीको हातमा चाहिँ यो नगद पुर्याउने छौँ र यो नगद कलेक्सनमा हामी नै छौँ उदय सर म अब हाम्रो सागर सर पनि हुनुहुन्छ हाम्रो टिम छ यसरी कलेक्सन गरिराखेको छौँ र यसरी धेरै काम लिएर आउनु भएको छ अब समाजसेवी पनि हो मैले भन्नुपर्दाखेरि नरेन्द्रजीको बारेमा भन्नुपर्दाखेरि अब अरूहरू त जस्तो अब मैले अलिकति मैले जोडेँ ल थोरै राजकुमार लिङदेन मेरो भत्तिज हो फेरि यो घरभित्रको हुन त अहिले फिल्महरू हलिउड बलिउड अहिले उदय सरले भनेको टिम हुन्छ टिमले नै बन्ने हो के रिया पनि अब हाम्रो टिमकै मान्छे हो क्या एक्ज्याक्टली भन्नुपर्दाखेरि होइन म अलिकति अस्वस्थ भएर मैले सबै कति कुराहरू छुटाएको हुन्छु फेरि कमिङ डेजमा म भनौँला ऊ पनि हाम्रो टिमको मान्छे हो क्या अघि भाइले भने कति लिनुभयो भने अब म एउटा अनुरोध के गर्छु नि पत्रकार साथीहरूलाई चाहिँ नि क्विज चाहिँ भरिसक्यो घरमै बनाएर आउनु क्या कुन क्विज क्विज कुन प्रश्न गर्दा चाहिँ त्यो ठ्याक्क चाहिँ व्यावहारिक हुन्छ सान्दर्भिक हुन्छ भन्ने कुरो क्या
तपाईले केसा भात खानु भयो तपाईले कति पैसा लिनु भयो पर्सनल कुरा नगर्दिनु कि अलिकति व्यवहारिक अलिकति विस्तृत हैन त्यसले चाहिँ सबैले ग्रहण गर्ने खालको भाइहरुले अब हैन विशेष पत्रकार साथीले म पनि एउटा अहिले प्रचलन छ नि नाइ हाले भनिराखेको छ कति निदाउनु हुन्छ कति सुत्नु हुन्छ त्यो आउँछ आउँछ त्यो प्रसंग अहिले हैन गर्दै भन्दै सबै कुराहरु आउँछ भइसक्यो त्यो चाहिँ के भने एउटा कमन उसमा चाहिँ पर्सनल रुपमा चाहिँ उहाँलाई पर्सनल रुपमा चाहिँ इन्टरभ्यूहरु लिँदाखेरि चाहिँ त्यो पाइयो हैन प्रोग्राम गर्नु ढाँचा हुन्छ नि यसलाई अन्यथा नलिनु होला कि तपाईँहरू मार्फत मैले अरू पत्रकारहरूलाई भनेको तपाईँहरू हामी अब आफ्नै मान्छे हामी सबै गऱ्यौँ कमजोरी हाम्रो पनि हुन्छ नि फेरि होइन त्यो कुराहरू गरेको अब राजकुमार लिङदेन भनेको चाहिँ लगभग बाह्र दस बाह्र वर्ष पछाडि फेरि उनी रिटर्न हुँदैछन् यही फिल्डमा मेरो भत्ति छैन अनि अब अलिकति यो पायलको बारेमा मैले थोर बहुत उहाँलाई भनेको थिएँ अब अलिकति व्यवसाय पनि भएको चाहिँ उहाँ भएको कारणले गर्दाखेरि केही कुराहरू उहाँ स्पष्ट नभएको चाहिँ हो फेरि मलाई थाहै छैन अघि चाहिँ उनले भने मेरो भतिजले होइन त्यति साह्रो चाहिँ होइन त्यही हो उदय सरले सच्याए जस्तै नै हो होइन उदय सरलाई मैले अगाडि नै भनेको थिएँ र कहीँ बिर्सिने हो कि भनेर फेरि रिमाइन्ड गराएको त्यसले गर्दाखेरि यी आदि कुराहरू छन् अब यसरी जोडियो अब मेरो भाइ होइन उहाँ उनले आजै मात्रै आइपुग्यो अब यहाँ चाहिँ नि मतलब यही कार्यक्रममा आजै मात्रै हामी चाहिँ अपर्चुनिटी यस्तो भयो कि कार्यक्रम नै हामीले त्यसो तयार गऱ्यौँ यसरी हामी एउटा टिमवर्क हुँदैछौँ जे होस् हामीले राम्रो गर्ने चाहिँ आशा गरेका छौँ हाम्रो चाहिँ टिमले राम्रो एउटा चाहिँ भोलि पायललाई दर्शक सामु पुर्याउने चाहिँ जमर्को गरेको छ सफलता कति मिल्छ त्यो आफ्नो ठाउँमा छ हाम्रो हर प्रयास चाहिँ शिखरमै पुग्ने खालको हुनेछ प्रयत्नशील छौँ हामी जुझारुताका साथ हामी अगाडि बढेका छौँ यही हो र त्यो हामी गर्छौँ होइन तपाईँले नै गरिदिनु होला उहाँको उहाँलाई मैले भने उहाँको बारेमा मैले अघि भने उहाँ यसमा चाहिँ अब उनलाई जानकार नै छैन उनले अहिले मात्र आइपुगेको बिजनेसमा चाहिँ अलिक नजिक भएको मान्छे विद्यार्थी चाहिँ अब कार्यकर्ता पनि हुन् त्यसले गर्दाखेरि उनलाई मैले अब यो सबै डिटेल्स नभनौँ जस हामीसँग एट्याचमेन्ट हुनुहुन्छ अनि मैले उनको बारे चाहिँ त्यही भने कि अलिक टाढै हुनुहुन्छ यो फिल्डबाट मैले यो फिल्डमा चाहिँ यो फिल्डमा अब म तान्दैछु उनलाई मेरो भाइ हुन् अब पूर्वकै भाइ हुन् नजिकको फ्यामिली जोडिएको छ त्यसरी र उहाँले रु 10,000 हामीलाई दिँदै हुनुहुन्छ यही टिम अब भनौँ न अब हामी नै छौँ हाम्रो उदय सरलाई दिँदा हुन्छ विशेष गरी उदय सरलाई अब यसरी अब देवमान केरुङ उहाँ राम्रो निर्माता चलचित्र आदिवासी चलचित्र प्रबन्धन बोर्डका पूर्व सदस्य राम्रो चाहिँ कलाकार पनि र लिम्बू भाषामा बनेका गीत सङ्गीत फिल्महरूलाई प्रवर्धन गर्नको निमित्त एकदम निरन्तर लागिरहने देवमान केरुङ अहिले चाहिँ बिरामी हुनुहुन्छ र शिक्षण के अरे टिचिङ हस्पिटलमा चाहिँ अहिले उहाँ हुनुहुन्छ लगभग एक महिना हुन लगभग एक महिना भयो उहाँ चाहिँ त्यहाँ बिरामी सयमा हुनुहुन्छ यसरी नरेन्द्रजीले उहाँलाई सहयोग गर्नुभएको छ हाम्रो टिमबाट र सबै दाजुभाइ दिदीबहिनीबाट नरेन्द्र सरलाई म व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु यसरी सबैले सहयोग गरौँ सबैभन्दा ठुलो कुरो समाज सेवा नै हो व्यवसाय त आफ्नो मसँगै छ र यिनै कुराहरू मैले राखेँ हाम्रो तर्फबाट कमजोरी केही रहेछ भने सच्याएर यहाँहरूले फेरि कमेन्ट गरिदिनु होला समीक्षासहित फेरि पनि हामी प्रस्तुत हुनेछौँ यहाँहरूको समक्ष आउनेछौँ विशेष गरी नेपाली फिल्मलाई माया गर्नुहुने दर्शकवृन्दहरूमा हामी आउनेछौँ श्रोतावृन्दहरूमा आउनेछौँ नेपाली फिल्मलाई माया गर्ने नेपाली जनताको मुटुमा धड्कनमा बस्ने हामी जमर्को सधैँ गर्नेछौँ कमजोरी भए सिधै कमेन्ट गर्नुहोला सिधै भन्नुहोला हामी समीक्षासहित सच्ची नै प्रयत्न गर्नेछौँ धन्यवाद